पछिल्लो समय नेपाल निर्माण व्यवसायी महासंघ र बीमा समिति बीच विवाद देखिएको छ। केही समय अघि बीमा समितिले बीमा सम्बन्धी नयाँ प्रावधान ल्याएको थियो। नयाँ प्रावधान अनुसार सबै बीमा कम्पनीका लागि न्यूनतम प्रिमियम दर एउटै तोकिएको छ। यसअघि निर्माण व्यवसायी आफ्नो कम्पनीको आयोजना तथा उपकरणको बीमा गराउन विभिन्न बीमा कम्पनी धाउने गर्थे। सबैसँग बार्गेनिङ गर्दा जुन कम्पनीले कम दर रेटमा बीमा गराउँछ उसैसँग बीमा गर्ने प्रचलन थियो। अब भने यसरी बीमा गर्न नपाउने व्यवस्था गरिएको छ, जुन प्रावधानलाई लिएर निर्माण व्यवसायी रुष्ट छन्। यो बीमासँग सम्बन्धित समस्याहरू चाहिँ धेरै अगाडिदेखि बीमा विषयमा बीमकहरूले पनि बीमा गर्ने आफ्नो ग्राहकहरूलाई बीमाको विषयमा राम्रोसँग जानकारी नगराइकन बीमा गराउनु र अत्यधिक प्रतिस्पर्धा गरेर बीमा गराउने कम्पनीहरूले आफ्ना ग्राहकहरूलाई सही सूचना सम्प्रेषण नगरिकन उनीहरूलाई गरेको बीमाबाट भविष्यमा हुने क्षति आंकलन नगराइकन मूल्यमा मात्र प्रतिस्पर्धा गरेर एउटा स्ट्यान्डर्ड बीमा पोलिसी इस्यु नगर्ने जुन परिपाटी छ, त्यसैले गर्दाखेरि बीमा कम्पनी र हामी क्लाइन्ट ग्राहकको बिचमा चाहिँ पछि कुनै दुर्घटना भयो, कुनै क्षतिको क्लेम भयो भने धेरै डिस्प्युटहरू आउने गरेको छ। अब बीमा कम्पनी र निर्माण कम्पनी बिचमा चाहिँ प्रोजेक्टको विषयमा सहमति हुन्छ, एग्रिमेन्ट हुन्छ र अनि हामीले चाहिँ त्यो हाम्रो क्लाइन्ट, हाम्रो इम्प्लोयरले दिएको कामको चाहिँ हामी माध्यम बनेर बीमा कम्पनीसँग हामी सम्झौता गर्छौँ र क्लाइन्टले पनि यो बीमालाई राम्रोसँग नबुझेको अवस्था छ। जस्तो अब हामीले काम गर्ने अवधिको एक प्रकारको बीमा हुन्छ र काम गर्ने अवधि सकिएपछि हामीले प्रोजेक्ट हस्तान्तरण गरेपछि हाम्रो डिएलपी पिरियड सुरु हुन्छ र यो डिएलपी पिरियडमा बीमा कम्पनीहरूले एक्ट अफ गड अथवा प्राकृतिक प्रकोपबाट भएको क्षति, आगलागीबाट भएको क्षति र अन्य क्षतिहरू बिहोर्दैन। डिजाइनमा आएको त्रुटि सच्याउने अवधिमा भएको क्षतिलाई चाहिँ बीमाले बिहोर्ने गरेको छ। यो कुराको जानकारी हाम्रो क्लाइन्टहरूलाई छैन र क्लाइन्टहरूलाई के भ्रम छ भन्दाखेरि हामीले यो बिमा गराइसकेका छौँ र डिएलपी पिरियडमा त्रुटि सच्याउने अवधिमा पनि भएको एक्ट अफ गड पनि बिमाले बिहोर्नुपर्छ भन्ने अवधारणा लिएर बसेका छन्। यसले गर्दाखेरि हाम्रा धेरै साना निर्माण व्यवसायी साथीहरू पीडित भएका छ र यसको जिम्मेवारी चाहिँ स्पष्ट रूपमा या त बिमा गर्ने कम्पनीहरूले त्यो क्षति बिहोर्नुपर्छ या त इम्प्लोयरले जसले हामीलाई काम दिन्छ उहाँहरूले बिहोर्नुपर्ने हुन्छ, किनभने हामीले त काम सम्पन्न गरेर ह्यान्डओभर गरिसकेका हुन्छ। यस्तो किसिमको समस्याहरू पनि बिमामा छ। र अर्को चाहिँ यो रेटहरू जुन छ, रेटहरू चाहिँ बिमा कम्पनीहरूले विभिन्न खाले रेटहरू बनाएर एक हिसाबले भन्यो भने क्लाइन्टलाई गुमराह गरेर जुन पोलिसीहरू दिन्छ, यसले गर्दा पनि धेरै समस्या छ। एक्सेस भ्यालुहरू अत्यधिक रूपमा राखिदिने, केही बिमा शुल्कहरू घटाउने र अहिले बिमा कम्पनीहरूले गैर जिम्मेवार रिइन्स्योरेन्स कम्पनीहरूसँग रिइन्स्योरेन्स गराएर पनि बिमाको चाहिँ क्षतिपूर्ति लिनलाई समस्या भएको कुराहरू आइरहेछ। अब नेपाल सरकारको नियामक निकाय बीमा समितिले यसलाई नियमन गर्नुको सट्टा बिमा कम्पनीहरूसँगै सहकार्य गरेर अहिले बिमाको शुल्क चाहिँ अत्यधिक रूपमा बढाएको अवस्था छ। खुला बजार अर्थनीति अन्तर्गत स्वस्थ प्रतिस्पर्धा गरेर प्रतिस्पर्धी हिसाबले चाहिँ हामीले बिमा पोलिसी खरिद गर्न पाउनुपर्ने हो। त्यसको विपरीत
बिमा समितिको समेत मिलोमतोमा बिमा सङ्घ र बिमा समिति मिलेर न्यूनतम मूल्य निर्धारण गरेर अहिले प्रचलित दर रेटभन्दा 7-8 गुणा बढी चाहिँ दर रेटमा चाहिँ बिमा गराउने उहाँहरूले उद्देश्य राख्नु भएको छ र त्यसै अनुसार मस्यौदा पेश गर्नुभएको छ र बिमा समितिले हामीलाई पनि त्यसको जानकारी गराएको छ र यसले गर्दाखेरि नेपालमा निर्माण लागत अत्यधिक रूपमा बढेर जानेछ। बिमा कम्पनीले गलत कम्पनी छनौट गरेर रिइन्सुरेन्स छनौट गर्छ भने बिमा कम्पनी दण्डित हुनुपर्छ। त्यस्ता बिमा कम्पनीहरूलाई खारेजी गर्नुपर्छ, दण्ड दिनुपर्छ र उहाँहरूले सही ढङ्गले सही रिइन्सुरेन्स कम्पनीहरू खोजेर बिमा गर्ने जिम्मेवारी बिमा कम्पनीको हो। अब यसबाट सम्पूर्ण निर्माण व्यवसाय प्रभावित छ। हालसालै 5000 भन्दा बढी आयोजनाहरूको चाहिँ म्याद थप भएको छ र 5000 भन्दा बढी आयोजनाको म्याद थप हुँदाखेरि नै बिमक सङ्घहरूले सङ्गठित भएर त्यो आयोजनामा पनि नयाँ दर रेट अनुसार रोयल्टी लिने र हिजो भएका सम्झौताहरूलाई कन्टिन्यू नगरिकन त्यस विपरीत खाली बिमा कम्पनीहरूको हितमा मात्र हुने गरेर सम्झौताहरूमा चाहिँ क्लजहरू राख्ने कोसिस गरिएको थियो। हामीले त्यसको विरुद्धमा बिमा समितिमा गएर उजुरी गऱ्यौँ र त्यसपछि बिमक सङ्घ, बिमा समिति र नेपाल निर्माण व्यवसाय महासङ्घको त्रिपक्षीय छलफलबाट पुराना कामहरूमा पुरानै दर रेट अनुसार पैसा लिने र हिजो भएको सम्झौतालाई कन्टिन्यू गर्ने जुन सहमति भएको छ र नयाँ प्रोजेक्टहरूको विषयमा चाहिँ फेरि पुनः छलफल गरेर त्यसको निकास निकाल्ने सहमति भएको छ। अब हामी यो पुराना कामहरूको चाहिँ इन्सुरेन्सको कार्यहरू चाहिँ यो असोज 23 गते भित्रमा सम्पन्न हुनेछ र दसैँ लगत्तै हामी यो नयाँ दर रेटको विषयमा र नयाँ पोलिसीको विषयहरूमा पुनः बिमा समितिलाई झकझकाउनेछौँ, सम्मान्य प्रधानमन्त्रीज्यूलाई झकझकाउनेछौँ, माननीय अर्थमन्त्रीज्यूलाई झकाउनेछौँ र समग्र निजी क्षेत्र जो यसबाट प्रभावित हुनेछ उहाँहरू सबैसँग गोलबद्ध भएर एउटा सही मानेमा सही निर्णयमा हामी पुग्नेछौँ र खुला बजार अर्थतन्त्रलाई अङ्गीकार गरेको नेपालको अर्थतन्त्रले यसरी कार्टेलिङलाई बढावा दिनु हुँदैन। यहाँ हरेक क्षेत्रमा कार्टेलिङ भइरहेको छ र कार्टेलिङको कारणले गर्दाखेरि नै निर्माण लागत बढेको छ। त्यसैले गएर बाहिरी इन्भेस्टरहरू चाहिँ नेपालमा लगानी गर्न उत्सुक हुँदैन। यिनै कारणले गर्दा यहाँ निर्माण लागत बढ्ने, कार्टेलिङलाई बढावा हुने किसिमको नीतिहरू आयो भने भविष्यमा अहिले भइरहेको लगानीमा पनि अझ बढी सङ्कुचन आउने सम्भावना छ। एकदमै हो। अब यो बिमा गर्ने प्रचलन हामी कहाँ भर्खर आएको छ। यो बिमा गर्नलाई हामी किन उत्सुक पनि छैनौँ भन्दा बिमा गरेपछि मेरो प्रोजेक्ट सुरक्षित हुन्छ, भोलि त्यसमा आउने चाहिँ क्षतिलाई चाहिँ न्यूनीकरण हुन्छ र मेरो रिस्क चाहिँ मैले बिमा कम्पनीलाई डाइभर्ट गरिदिएँ भन्ने जुन अवधारणाका साथ बिमा गरिन्छ त्यसमा सुसूचित गराउन हाम्रो पनि केही कमजोरी होला। विशेष गरेर बिमा समिति र बिमा कम्पनीको कमजोरी छ, सरकारको कमजोरी छ। निर्माण व्यवसायी महासङ्घले खबरदारी गरेर माग राखेर लडेर चाहिँ बिमा अनिवार्य गराएका हौँ। अहिले सबै प्रोजेक्टमा चाहिँ बिमा अनिवार्य हामीले गराउन हामी सफल भएका छौँ र बिमा अनिवार्य गराएपछि बिमाबाट प्रिमियम मात्र तिर्ने होइन कि क्षतिपूर्ति पनि अनिवार्य रूपले प्राप्त गराउने कुरामा चाहिँ हामी लडिरहेका छौँ र धेरै हदसम्म अहिले चाहिँ बिमा हिजोको भन्दा सहज भएको छ। तर यसलाई एकदम पूर्ण रूपमा सहज बनाएर यो निर्दोलाई पनि, सामान्य व्यवसायलाई पनि, जसको सरकारमा पहुँच छैन, जो चाहिँ डनहरूसँग नजिक छैन, जो चाहिँ गाउँलेहरू एकत्रित गरेर हङ्गामा गर्न सक्दैन, सामान्यभन्दा सामान्य व्यवसायीले पनि क्षति चाहिँ भयो भने त्यो क्षतिलाई सहज हिसाबले प्राप्त गर्ने अवस्थाको सृजना चाहिँ हामीले यो
बिमा सम्बन्धी कुरामा धेरै अगाडिदेखि नै नेपाल निर्माण व्यवसायी महासङ्घको नेतृत्व मैले लिएपछि मैले कुरा उठाउँदै आएको छु। धेरै साथीहरूलाई चाहिँ यस विषयमा बढी सुसूचित गर्ने र इभेन इम्प्लोयरलाई जसले हामीलाई काम दिनुहुन्छ उहाँहरूलाई पनि हामीले सूचित गर्ने कामहरू गरिरहेका छौँ। कतिपय कार्यालय प्रमुखहरूलाई यसमा भविष्यमा आउन सक्ने समस्याको विषयमा डिएलपी पिरियडमा आउने क्षतिलाई न्यूनीकरण गर्नलाई त्यसलाई कसरी त्यसलाई क्षति कम गर्न सकिन्छ र यो डिएलपी पिरियडमा हुने एक्ट अफ गडहरूको विषयमा पनि मैले इम्प्लोयरहरूसँग पनि कुरा गर्ने गरेको छु र सँगसँगै निर्माण व्यवसाय साथीहरूसँग पनि कुरा गर्ने गरेको छु र अब निकट भविष्यमै बिमा समिति बीमक सङ्घ हामी सम्पूर्ण मिलेर डिएलपी पिरियडमा कुन कुन कुराको क्लेम हुन्छ, त्यसको लागि को कति कति जिम्मेवार हुन्छ र त्यसको समाधान के हो भन्ने विषयमा पनि हामीले व्यापक छलफल गर्ने भन्ने हामीले सहमति गरेका छौँ। र बिमा चाहिँ एउटा लगानीको सुनिश्चितता हो, तर त्यसको विपरीत हामीलाई बिमा गराउने भनेको चाहिँ एउटा अनिवार्य आवश्यकता हो र एउटा पार्ट अफ कन्ट्र्याक्ट हो भन्ने हिसाबले हामीले यो शराब्दीमा बिरालो बान्ने भने जस्तो एग्रिमेन्ट गर्दाखेरि टेन्डर हुँदाखेरि यो बिमा गर्ने गरेका छौँ। वास्तविक रूपमा हामीले बिमाको पनि उचित प्रिमियम तिर्नुपर्छ र हामीले प्रिमियम तिरिसकेपछि हामीलाई त्यो बिमाबाट चाहिँ हामीले हाम्रो प्रोजेक्टलाई सुरक्षित गर्ने र हामी चाहिँ टाट पल्टिनुबाट जोगाउने काम पनि बिमाले गर्नुपर्छ र बिमाले चाहिँ क्लेम दिँदाखेरि विभिन्न बहानाबाजी बनाएर क्लेम नदिने र शक्तिशाली व्यक्तिहरूलाई चाहिँ सहज रूपमा क्लेम दिने, निर्दोषलाई जो चाहिँ कमजोर छ उसले चाहिँ बिमा नपाउने जुन अवस्था छ त्यो अवस्थालाई चाहिँ पूर्ण रूपमा परिवर्तन गरेर नेपाल निर्माण व्यवसाय महासङ्घको नेतृत्वमा सबैलाई खबरदारी गर्ने काम हामीले गरिरहेका छौँ र अझ गर्दै जानेछौँ। र यो बिमा भनेको सामान्य जनहरूले पनि सामान्य हिसाबले सहज हिसाबले बिमाको चाहिँ क्षतिपूर्ति प्राप्त गर्नुपर्छ र हामी सबैले बिमा गर्नुपर्छ। हाम्रो प्रोजेक्टमा चाहिँ बिमा अनिवार्य छ भन्ने ज्ञान पनि हामीले फैलाउनु जरुरी छ। बीमा समितिको नयाँ प्रावधान अनुसार निर्माण व्यवसायीले 1 करोडसम्मको मेसिनहरूको लागि प्रिमियम रकम 1%, 5 करोडसम्मको मेसिनको लागि 1.25% र 5 करोड भन्दा माथिको उपकरणका लागि 1.5% तिर्नुपर्नेछ। मेसिन तथा उपकरण 5 वर्ष पुरानो भए तोकिएको दरमा 50% बढी प्रिमियम रकम लाग्नेछ। महासङ्घ जस्तै समितिको नयाँ प्रावधानले स्वतन्त्र ऊर्जा उत्पादकको संस्था इप्यान पनि मार्कामा परेको छ। यस विषयमा इप्यानका उपाध्यक्ष गणेश कार्कीसँग गरिएको कुराकानी अबको क्रममा। बिमा समितिले निर्देशिका निकाल्यो। त्यसमा चाहिँ के छ भने जस्तो मिनिमम रेट भनेर तोकिदियो र मिनिमम रेट पहिलाको भन्दा झन्डै 8 गुणा भन्दा पनि बढी त्यहाँ छ। कुनै कुनैमा त एकदमै धेरै बढी तोकिया छ। एउटा कुरा त्यो पहिलादेखि हामीले जुन बिमाबाट सुविधा पाउँथ्यौँ, सुविधा भनेको के मिनिमम कभरेज डेट भनेर हुन्थ्यो। हामीले 7 दिनभन्दा बढी बन्द भएको खण्डमा बिमा क्लेम गरेर पाउने चलन थियो। अहिले चाहिँ के गर्यो भने 1 वर्षसम्म बन्द भयो भने कुनै प्रोजेक्ट 4 महिनाको नपाउने भन्ने नीति निकाल्यो कि र त्यो गर्यो। र अर्को कुरा के छ भने बिमामा अचाक्लिय रूपले पैसा बढाउँदाखेरि जो सरोकारवाला टिमहरू हुन्छ उहाँहरूसँग बोलाएर राय सुझाव लिने चलन हुन्थ्यो। र यसमा चाहिँ के गर्यो भने जस्तो बिमा समिति बिमा कम्पनीहरूको सिइओहरूलाई राखेर उहाँहरूले सिफारिस गरेको रेटलाई बिमा समितिले छाप हान्दिएर यो चाहिँ मिलेमतेमा गरे जस्तो खालको एउटा देखिया छ। र त्यसको लागि चाहिँ यो चाहिँ एकदमै नेपालको जलविद्युतको क्षेत्रमा र निर्माणको क्षेत्रमा एकदमै गलत कार्य र एकदमै पैसा बढाउने खालको काम भएको हुनाले गर्दा यसको हामीले विरोध गरे हो। र यो चाहिँ हाम्रो भनाइ चाहिँ यसलाई चाहिँ पुनः फेरि क्यान्सल गर्नुपर्छ यो निर्णयलाई भन्ने हाम्रो माग हो। त्यो रेट कम्पिटिसन हुँदाखेरि
डुब्ने कि भन्ने हुन्छ। तर व्यापारमा कतिमा लिने भनेको त फ्री मार्केट हो नि। उनीहरू आफूले डुब्ने गरी त त्योभन्दा तल कोट गरेर त कसैले पनि लिँदैन नि। त्यस कारणले गर्दा अहिले नै हेर्नुहोस् न, डुब्ने भनेर भनिरहेको छ तर सबभन्दा बढी नाफा त बिमामै छ। त्यस कारणले त्यो हुँदैन। तर के चाहिँ गर्न सक्थ्यो भने अहिलेको समसामयिक परिस्थितिलाई हेरेर केही बढाउने भन्ने आफ्नो ठाउँमा हुन्थ्यो। तर कस्तो भने एकैचोटि 8 गुणा 10 गुणा 20 गुणा बढाउने भन्ने त त्यो जायज हुँदैन। फेरि कस्तो भने जुनसुकै तपाईँ अहिलेसम्मको कभरेजमा हेर्नुहोस्, बिमाहरूको हेर्नुहोस्, के अरे अरू मेडिकल बिमाको हेर्नुहोस्, अरूको हेर्नुहोस्, यो चाहिँ सुविधा थप्दै पैसा बढाउँदै गएको देख्छ कि। यसमा चाहिँ भए जति सबै घटाएको र यो चाहिँ कस्तो भने त्यहाँबाट पैसा मात्रै लिने खालको जस्तो अहिले देखियो यसमा चाहिँ। र यो कार्य चाहिँ ठिक होइन भन्ने। र यसमा तपाईँहरू प्रष्ट देख्नुहुन्छ। त्यहाँ देख्दाखेरि हामीले बिमा समितिसँग पनि कुरा गरेका थियौँ। हामीले बिमा समितिसँग कुरा गर्दा चाहिँ उहाँहरूले बिमा कम्पनीका, हामी बिमा समितिमा कुरा गर्न जाँदा उहाँहरूले बिमा कम्पनीका 8-9 जनालाई सिओ राखेर सिओहरूलाई बोलाएर ल तपाईँहरू भनिदिनुहोस् त किन बढाएको भनेर त्यो खालको कुरा गर्नुभयो। भनेपछि त यो कस्तो भने एकदमै उहाँहरूले सिफारिस गरेर लिएर आउने यति भयो भने चाहिँ हामीलाई पुग्छ भनेर, र बिमा समितिले चाहिँ त्यसैलाई छाप लगाइदिने खालको देखियो। त्यसै कारणले गर्दा हामी जलविद्युत व्यवसाय चाहिँ यसमा एकदमै मारमा, र निर्माण कम्पनीहरू पनि मारमा परेको हुनाले गर्दाखेरि चाहिँ यसको चाहिँ हामी त्यसै गरेर हामीले प्रतिवाद गर्दैछौँ यसमा। नर्मली के गर्थ्यो भने म्याक्सिमम यति हो भन्नुपर्ने हो, त्योभन्दा बढी लिन पाइँदैन। किनकि कसैले कार्टेलिङ गरेर एकदमै बढाएको बढाइ गर्छन् नि। तपाईँले ब्याङ्कमा पनि हेर्नुहोस् योभन्दा बढी लिन पाइँदैन भनेको छ नि ब्याजहरू, त्यो गर्नुपर्ने। उहाँहरूले चाहिँ मिनिमम तोक दिनुभयो। फेरि मिनिमम पनि यति धेरै तोक दिनुभयो कि जस्तो पहिला हामीले जति तिरिरहेको थियौँ 8 लाख तिर्नेले 80 लाख तिर्छ अहिले। अनि यसले त डिजास्टर हुन्छ। तपाईँ ऊर्जा क्षेत्रमा पनि निर्माण क्षेत्रमा पनि तपाईँ हेर्नुहोस्, जस्तो 20 किलोमिटर बाटो बनायो, पार्सियल 1 करोडको 2 करोड, 20 किलोमिटर बाटो पहिरो जाँदैन नि कहिले पनि होइन। जस्तो 1 किलोमिटर जाला, 200 मिटर जाला, तपाईँ 2 करोड जति पाउँदैन, 2 करोडको क्लेम पाउँदैन भन्नु त उसले त क्लेमै पाउँदैन तपाईँको। 20 किलोमिटर त जाँदैन। हाइड्रोको सेक्टरमा पनि पुरै कोल्याप्स त हुँदैन, सर्टेन पार्टहरू कोल्याप्स हुने हो होइन। अब बन्द, अब के अरे सञ्चालनमा आइसकेको प्रोजेक्टहरू पनि सर्टेन पार्ट बिग्रिन्छ, कहिले के हुन्छ। जस्तो अहिले हामीले 7 दिन बिग्रियो भने 7 दिनभन्दा बढीको क्लेम पाउने चलन थियो। त्यसले गर्दाखेरि यसमा चाहिँ यो सेक्टरमा पैसा मात्रै लिने, बिमा कम्पनीले पैसा मात्रै लिने र भन्ने खालको देखिन्छ अहिले। र यसले गर्दाखेरि चाहिँ कस्तो भने बिमा कसैले पनि गर्दैनन्, र निर्माण कम्पनीहरूले बिमा नगरिकन निर्माण गर्न नपाइने भन्ने भयो भने अहिलेसम्म जति निर्माण कम्पनीहरू छन् सबैले कन्स्ट्रक्सन चाहिँ बन्द गर्नुपर्ने हुन्छ, र बन्द पनि गर्छन्। महासङ्घ र इपान दुवैले नयाँ प्रावधानलाई लिएर असन्तुष्टि जनाइरहँदा खासमा किन यो विवाद आयो त? यसको समाधान कसरी हुन्छ? यस विषयमा बिमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलसँग हामीले हालको विवादको बारेमा कुराकानी गरेका छौं। अनि यो नन ट्यारिफको रेटहरू तोक्ने कुरामा हामीले पहिलेदेखि नै हाम्रा बिमा कम्पनीहरूले एक्सर्साइज गरिरहेको थियो। बिमा कम्पनीहरूमा बिमक सङ्घबाट एउटा कमिटी बनाएर उनीहरूले अध्ययन पनि गरिसकेका थियो। अध्ययन गरेर उनीहरूले चाहिँ विगतका विवरणहरू तथ्याङ्कहरू लिएर चाहिँ त्यसलाई चाहिँ अध्ययन गरिरहेको अवस्था थियो। र त्यो तत्कालीन अवस्थामा के थियो भने हाम्रो बजारले चाहिँ बजारमा रिइन्सुरेन्स कम्पनी गर्न नपाउने परिस्थिति देखा परिसकेको थियो। र हाम्रा बिमा कम्पनीको अस्वस्थ प्रतिस्पर्धाको कारणले गर्दा पनि हामीले त्यसलाई चाहिँ त्यो एउटा न्यूनतम दर रेट तोक्नुपर्ने हामीलाई बाध्यता पनि आइसकेको थियो। र हामीले न्यूनतम दर रेटहरू तोकेको हो, तत्कालीन अवस्थामा न्यूनतम दर रेट तोकेको। यसलाई गहन अध्ययन गरेर डाटाहरू लिएर विभिन्न विगतका डाटाहरू समेत लिएर हामीले यसलाई चाहिँ तत्कालीन अवस्थामा चाहिँ न्यूनतम दर रेट तोकिदिएको।
हामीले तोकेको बजारमा के थियो भने यो नन ट्यारिफ बिजनेस थियो। यो अन्तर्राष्ट्रिय बजारले पनि यसलाई गाइड गर्छ। यो चाहिँ हाम्रो यो नन ट्यारिफ बिजनेस थियो, ट्यारिफ बिजनेस होइन। ट्यारिफ बिजनेस नभएको कारणले गर्दा पनि हाम्रा बजारमा मैले भनिहालेँ हाम्रो बिमा कम्पनीहरूले ठुल्ठुला प्रोजेक्टहरूको बिमा गर्ने, बिमा चाहिँ न्यूनतम एकदम 20 पैसा 10 पैसा यस्तोमा गर्न थालिसकेको थियो अस्वस्थ परिस्थितिको कारणले गर्दाखेरि। त्यो कारण अलिकति अनि हाम्रा जुन बिमाको पनि बिमा गर्नुपर्ने, पुनर्बिमा गर्नुपर्ने र नेपालकै हाम्रो नेपाल रिगकै सम्बन्धमा कुरा गर्दा पनि तिनीहरूले पनि लिन मानेको थिएन। पुनर्बिमा लिन नमानेको कारणले गर्दा पनि हामीले यसलाई तोक्नलाई बाध्यता भएको। हामीले न्यूनतम अहिलेको दर रेट पनि हामीले के भने चाहिँ न्यूनतम हो, माथि त तपाईँ जति जान सक्छ त्यही माथि जाँदा पनि हाम्रा पुनर्बिमा कम्पनीहरूले अझै पनि पुनर्बिमा लिन चाहिरहेको छैन। त्यो बाध्यताले गर्दा पनि हामी पनि नियम निकाय हामीलाई पनि विभिन्न बाहिरबाट पनि हुनसक्छ प्रेसरहरू आएको थियो। त्यो तपाईँहरूको यो सिआर र एआर मात्रै तपाईँहरूको दर रेट मिलेको छैन। तपाईँहरूले फ्री छोड्दा पनि बजारले अस्वस्थ प्रतिस्पर्धा हुने, त्यो न्यूनतम दर रेट तोकेपछि अहिले पुनर्बिमा गर्नलाई हाम्रो बिमा कम्पनीले गर्न पाएका छन्। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले त्यो तत्कालीन अवस्थामा हामीले यसलाई दर रेट तोकिएको। त्यो त एक्सेसको पिरियड हुनसक्छ, किनभने हाम्रो बिमा कम्पनीले त्यो मैले अहिले भने यो अन्तर्राष्ट्रिय अभ्यासहरू अन्तर्गत रहेर यो गर्नुपर्ने हुन्छ। म्युनिक स्विजरीहरूको यसको फलोअप पनि गरे आउँछ यसको ट्यारिफहरूमा। त्यो कारणले गर्दाखेरि यसको नर्मल रूपमा हामीले त्यो एक्सेस लगाउँछ। त्यो एक्सेस कति लगाउने भन्ने कुरो त बिमा कम्पनीहरूले आफ्नो त्यही अनुसारले डिटरमाइन गर्ने हो। हामीले चाहिँ त्यो 4% अथवा 3% कति लगाउने हो त्यो त बिमा कम्पनीहरूसँग बसेर उहाँहरूले बसेर छलफल गरेपछि त यसको निकास त आइहाल्छ। निकास नआउने होइन, निकास आउँछ। त्यो एक्सेस लगाउने चाहिँ बिमा कम्पनीहरूले त्यसमा एक्सेस चाहिँ लगाएको देखिन्छ। त्यसलाई पनि हामीले केही उहाँहरूले दिएको सुझावलाई नै हामीले मनन गरेर हामीले त्यसमा पनि घटाइदिइसकेको छ। अवश्य कोरोनाको कारणले गर्दाखेरि सबै ठुलो भएको छ। देशको पनि ठुलै नै भएको छ। अब जुन निर्माण व्यवसायहरूलाई पनि मर्का परेकै होला। हामीले निर्माण व्यवसायको मर्का परेको कारणले गर्दा नै 24सम्म एक्सटेन्सन गरिदिनु उहाँले आउनुभयो। हामीले 24सम्म त्यसलाई नेपाल सरकारले पनि हामीलाई त्यो गरेको हुनाले हामीले त्यसलाई 24सम्म हामीले एक्सटेन्सन गरिदिइसकेका छौँ। उहाँहरूकै माग बमोजिम हामीले गरिदिइसकेका छौँ। अब रह्यो अब यो पिरियडका कुराहरू छन्, जुन एक्सेस पिरियडका कुराहरू छन्, इमिनेन्ट पिरियडका छन्, त्यसमा पनि हामीले इपानसँग हामीले पनि छलफल गरिसकेका थियौँ। पहिला हामीले एक प्रकारको हामीसँग उहाँहरू आउनुभएको थियो, उहाँले ज्ञापन पत्र पनि दिनुभएको छ। उहाँले दिएको ज्ञापन पत्रलाई हामीले पनि पत्र काटिसकेका छौँ। काटिसकेर अब हामीले चाहिँ आजै बोलाउने खोजिरहेको थियौँ। आज अब कारणवश प्राविधिक कारणले गर्दाखेरि उहाँहरू बाहिर हुनुपर्छ। अब हामीले मङ्गलबार 10 बजेलाई हामीले उहाँहरूलाई छलफलमा बोलाएको भन्छौँ। छलफल गरेपछि समस्या छ, समस्या भएको छलफल गरेपछि अवश्य समाधान हुन्छ। समाधान नहुने कुरो होइन। तर यो तोकिएको दर रेट, न्यूनतम दर रेट चाहिँ त्यो यथावत रहन्छ हुनुपर्छ भन्ने हामीले, किनभने त्यसले के रहन्छ के गर्छ भने बाहिरको पुनर्बिमा कम्पनीहरू पुनर्बिमा गर्न सिलसिलामा पुनर्बिमा नपाउने भयो हुनाले हामीले त्यसलाई न्यूनतम दर रेटलाई तोकिदिएको। यो काटलिङ गर्यो, यो गर्यो, हामीले कहाँ काटलिङ गर्यो? हामीले बिमा समितिले बिमा गर्ने हो र? बिमा समितिले त त्यसको नियम निकाय हो। यो उहाँहरूले पनि बुझ्नुभएको छ। उहाँहरू आफैले पनि बुझ्नुभएको छ। यो दर रेटले हुँदैन भन्ने कुरो उहाँहरू आफैले पनि बुझ्नुभएको छ। यो मलाई एकदम विश्वास छ। अब यो दर रेट त अब उहाँहरूले लिएको बिजनेसलाई उहाँहरूले दिएको जोखिम जुन छ त्यो जोखिम कभर गर्नु पऱ्यो नि त। भोलि दाबी फर्चुट गर्ने सिलसिलामा दाबी पनि सरल रूपमा पाउनु पऱ्यो नि उहाँहरूले, होइन? जति उहाँले जति पैसाले जोखिम उहाँले त्यो लिनुभएको छ त्यति नै पैसाको त जोखिम दिने होला नि बिमा कम्पनीले। त्यहाँदेखि बढी त दिन सक्दैन होला, होइन?
त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई चाहिँ उहाँले नि बुझ्नुभएको छ। त्यही पनि हामीले उहाँहरूसँग उहाँले ज्ञापन पत्र दिइसकेपछि हामीले छलफलको लागि हामीले आज मैले होइन भने हामीले बोलाएका थियौँ। मङ्गलबार बिहान 10 बजे हामी उहाँहरूसँग बसेर छलफल गर्छौँ। उहाँलाई परेको समस्या हामीलाई यो इन्डस्ट्रीमा पर्ने समस्या हो। आखिरी बिमक सङ्घलाई पनि हामी हामी राख्छौँ। बिमा गर्ने उनी बिमा कम्पनी हुन्, बिमा कम्पनीलाई हामी राख्छौँ, उहाँलाई राख्छौँ र हामी चाहिँ यसको समाधान चाहिँ हामी गर्छौँ। आन्दोलन गर्ने अब यो विज्ञप्ति दिने यो गर्ने कुरो त उहाँले ल्याउनु होला, उहाँहरूलाई पनि मर्का पर्या होला। अब के कुरामा मर्का परेको छ उहाँहरूको गुनासाहरू पनि होलान्, नभएका होइन होलान्। तर मलाई विश्वास छ, मैले भनिहालेँ उहाँहरूले हामीले अहिले गरिरहेको दर रेट पनि कम छ, त्यो कमै हो दर रेट। त्यसमा उहाँहरू आफै पनि ऊ हुनुहुन्छ। त्यस कारणले हामीले चाहिँ के भनिहाल्छौँ भने मैले अहिले भनिहाल्छु, हामीले उहाँहरूलाई समस्या होला, समस्याको समाधान गर्नलाई बसौँ। दुवै थरी बसेपछि छलफल हुन्छ, छलफल भएपछि आएको समस्याहरूलाई समाधान गर्न सक्छ, समस्या समाधान पनि हुन्छ। यसमा हामी आशावादी पनि छौँ, किनभने जे हुन्छ उहाँ बसेर छलफल गरौँ। उहाँलाई पर्यामर्काहरू होला के होला, हामीलाई हाम्रा बिमा कम्पनीलाई पर्यामर्काहरू होला, हाम्रा बिमा कम्पनीमा त छ होला नि होइन, त्यसमा पनि होला होइन, व्यवसायहरूसँग होला। तिनीहरू एक आपसी बसेपछि त अवश्य समस्या समाधान हुन्छ। हामीले यसको लागि पहल गरिसकेका छौँ।